नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारहरू। नेकपा प्रचण्ड माधव पक्ष र जसपाका नेताहरूबीच छलफल। जसपालाई सत्ता सहकार्यको प्रस्तावबारे पार्टीको बैठकमा छलफल गर्ने जसपाको जवाफ। अन्तर्मन्त्रालय समन्वयको अभावमा विकास निर्माणका कामहरू रोक्न नहुने सांसदहरूको सुझाव। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई गति दिन आग्रह। सरकारद्वारा कोरोना भाइरसबाट मृत्यु भएकाको संख्या मिलान। बिहीबार 112 जनामा कोरोना पुष्टि, 84 जना निको हुँदा 1 जनाको मृत्यु। ग्रामीण क्षेत्रको गरिबी निवारणमा पूर्ण जित, हात पारेको चिनिया राष्ट्रपति जिङपिङको घोषणा। पछिल्लो 8 वर्षमा 10 करोड मानिसलाई गरिबीको रेखाभन्दा माथि ल्याइएको भनाई। र शहीद स्मारक बी डिभिजन लीग अन्तर्गत बिहीबारका खेलमा आरसीटी र बोइज युनियन विजयी। आरसीटीसँग नयाँ बस्ती 4-2 र बोइज युनियनसँग झम्सीखेल 4-0 गोल अन्तरले पराजित। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्ष र जनता समाजवादी पार्टी नेपालका नेताहरूबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। बिहीबार नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो र कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठबीच छलफल भएको हो। छलफलमा आगामी दिनमा सहकार्य गरेर जानको निम्ति नेकपा प्रचण्ड माधव पक्षले प्रस्ताव गरेको जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले बताउनुभयो। छलफलमा जसपा नेताहरूले प्रचण्ड माधव पक्षको पार्टी कुन हो स्पष्ट पार्नका लागि आग्रह गरेको पनि उहाँले बताउनुभयो। आफूहरूले नेकपाको प्रस्ताव पार्टीको बैठकमा छलफल गर्ने बताएको पनि वरिष्ठ नेता महतोले बताउनुभयो। यो सहकार्य गर्न सकिन्छ कि भनेर कुराहरू राख्नुभयो। अनि हामीले के जिज्ञासा राख्यौँ भने तपाईको कुन पार्टी हो? त पार्टी सिस्टममा पार्टी चाहियो नि त। हजुर, अनि त्यो के हो त? यो त बडा अलमलमा पर्यो के। त्यो प्रश्न हुनुहोस्। र तपाईहरूले राखेका सबै कुराहरू हाम्रो पार्टीको बैठक हुन्छ र पार्टीको बैठकमा हामी राखौँला। जसपा नेताहरूले पटक पटक आफूहरूले गरेको सहमतिमा धोका खाएको पनि स्मरण गराएका थिए। जसपा नेताहरूले आफ्नो पार्टीका सांसद रमेश चौधरी लगायतका नेताहरू अझै पनि बन्दी जीवन बिताउनु परेको भन्दै बन्दी रिहाईका लागि संघर्ष गरिरहने बताएका छन्। संविधान जारी गर्दा पनि गोलीबारी गरेर संविधान जारी गरेका थियो र जति पनि सम्झौताहरू भएको थियो त्यति बेला कांग्रेस एमाले माओवादीले गरेका सम्झौताहरूलाई ताकमा राखेर मधेसी आदिवासी जनजातिहरूको सवाललाई इन्कार गरिएको थियो र अन्तरिम संविधानबाट पनि पछि हटेर भन्यो भने त्यति बेला संविधान निर्माण गरिएको थियो। एक ढङ्गको प्रतिगमन नै थियो त्यति बेला पनि। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनःस्थापनाको फैसला सुनाएसँगै आगामी दिनमा सत्ता समीकरणका लागि नेकपा प्रचण्ड माधव पक्षका नेताहरूले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। संसदीय समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निकट रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बिहीबारको बैठकले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन तथा अवलोकनको क्रममा देखिएका समस्याहरूको सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरेपछि विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा कटान गर्ने कार्य आगामी 6 महिनाभित्र सम्पन्न गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति तारादेवी भट्ट
भट्टले डाँडाकटान भएको प्रगति विवरण समितिमा पेश गर्न समेत मन्त्रालयलाई निर्देशन दिनुभएको छ। नयाँ निगमको डिपो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 6 महिनाभित्र काम सम्पन्न गरी समितिलाई जानकारी दिने निर्णय भयो। ल्यान्डफिड साइटको बारेमा पोखरा महानगरपालिकासँग छलफल गर्ने निर्णय गरियो। समितिको बैठकले विमानस्थलभित्र निर्माण गर्न लागिएको नेपाल आयल निगमको डिपो निर्माण गर्ने कार्य पनि 6 महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन निर्देशन दिएको छ। यस्तै पोखरा महानगरपालिकाको ल्यान्डफिल साइट सार्ने सम्बन्धमा समितिले महानगरपालिकासँग छलफल गर्ने निर्णय समेत गरेको छ। समितिले विमानस्थल निर्माणका बाँकी रहेका सबै काम समयमै सम्पन्न हुने अपेक्षा समेत गरेको छ। सबै काम छिटोभन्दा छिटो सम्पन्न गर्न सम्बन्धित सबै मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको पनि सभापति भट्टले बताउनुभयो। सांसदहरूले अन्तर्मन्त्रालय समन्वयको अभावमा विकास निर्माणका कामहरू रोक्न नहुने बताएका छन्। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको बिहिबारको बैठकमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन तथा अवलोकनको क्रममा देखिएका समस्याहरूको सम्बन्धमा सरकारवालाहरूसँग छलफल गर्ने क्रममा सांसदहरूले मन्त्रालयहरूबीच समन्वय नहुँदा विकासका कामहरू प्रभावित हुने गरेको बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद दीनानाथ शर्माले विकास निर्माणका काममा विभिन्न मन्त्रालय र वन मन्त्रालय बीच झगडा परिरहने स्थितिको अन्त्य हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद रमेश जंग राय माझीले पनि योजना बनाउँदा मन्त्रालयहरूबीच समन्वय हुनुपर्ने बताउनुभयो। बीच विकास निर्माण र योजनाहरूका बीचमा जहिले पनि वन मन्त्रालयसँग झगडै हुन्छ। वन मन्त्रालय र अरू मन्त्रालयहरू वन सचिव र अरू सचिवहरू चाहिँ झगडिया जस्तो भएर पेश हुनुपर्ने, उहाँहरूले उहाँको मापदण्ड अनुसार गर्नुपर्ने, अरू चाहिँ विकास राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्नको लागि अरू मन्त्रालयहरू त्यही तदारुकताका साथ अरू अन्य सचिवहरूले पनि त्यही पहल कदमी लिनुपर्ने। यो चाहिँ कहाँनिर हो, यो समस्या के हो, कहाँनिर हो यो समस्या समाधान? व्यवहारिक, यो चाहिँ व्यवहारिक रूपमा कानुनी रूपमा कोअपरेसन कोअर्डिनेसनको चाहिँ समस्या हो कि आपसको चाहिँ हो कि हाम्रो नीतिगत रूपमै यहाँनिर समस्या छ। बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। रिठे डाँडा कटान गर्ने कार्य वन तथा वातावरण मन्त्रालयबाट रुख कटान गर्ने स्वीकृति पाउने बित्तिकै सुरु गरिने बताउनुभयो। विमानस्थलभित्र नेपाल आयल निगमको डिपो सञ्चालन गर्ने कार्यको प्रक्रिया पनि सुरु भइसकेको र विमानस्थलले आवश्यक जग्गा उपलब्ध गराइसकेको बताउनुभयो। कटान गर्ने कुरा अगाडि पनि आएको थियो र यो झन्नै धेरै लामो त्यो एयरपोर्ट बन्नुभन्दा अगाडि नै रिठे डाँडा एयरपोर्ट आउनको लागि चाहिँ अलिकता 22-26 मिटर जति कटान गर्नुपर्छ भन्ने नै थियो त्यतिखेर। त्यो अनुसार चाहिँ हामीले डिटेल डिजाइन गर्दाउदीमा चाहिँ यति कटान गऱ्यौँ भने नै सजिलो हुन्छ जहाजलाई अवतरण गर्न भन्ने कुरा आएको हुनाले चाहिँ हामीले त्यसलाई अगाडि बढाएका थियौँ प्रोसेस। बिचमा यो 26 मिटर मात्रै नगर्ने यसलाई 40 सम्म पुर्याउँ भन्ने भएपछि यसलाई अलिकति बढाएर चाहिँ 40 सम्म पुर्याउँदा हुँदैमा चाहिँ सुरु अलिकति केही समय लागेको हो त्यसलाई, किनभने पहिलो फेजमा अलिकति एउटा 25-26ले पुग्छ भन्ने हामीले आकलन गऱ्यौँ। त्यतिखेर त्यही रूपमा चाहिँ अगाडि बढेपछि स्वीकृति पनि भयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले कुनै पनि आयोजनाको आवश्यकता कागजात नपुर्याई जबरजस्ती स्वीकृति माग्ने गरिएको बताउनुभयो। कानूनले मागेको कागजात पूरा नगर्ने तर अनावश्यक दबाव र आरोप लगाउने प्रविधि रहेको बताउनुभयो। ऐनले दिएको प्रावधान त सबैले पुरा गर्नुपर्ने होला। म त एउटा कर्मचारी नै हुँ, एउटा भूमिकामा छु। मैले कन्ट्रोल गर्ने अथवा दिने भन्ने विषय त हुँदैन। कानुनले दिएको अधिकार प्रयोग गर्ने हो। त्यो भए हामीले दस्तावेजहरू कानुनले माग गरेका त पुरा गर्नुपर्ने होला। त्यो भयो भने हामीलाई त अब सुविधा होला तालुक निकायमा निर्णयका लागि पठाउनका लागि। त्यो भएर आउँदैन। कतिपय केसमा वन तथा वातावरण मन्त्रालयले भोग्नु परेको समस्या त्यो पीडा हामी आफै विरुद्ध छ।
नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले विमानस्थलमा डिपो निर्माण गर्ने कार्य प्राविधिक विषय भएको र भण्डारण तथा सुरक्षाका विषयहरू अन्तर्राष्ट्रिय विषय भएकाले सोही अनुसार निर्माण गर्नुपर्ने बताउनुभयो। नेपालमा त्यस सम्बन्धी विज्ञ व्यक्ति नभएकाले भारतीय आयल निगम र विदेशी विज्ञहरूको सहयोगमा डीपीआर तयार भइरहेको र आगामी साताभित्रमा टेन्डर प्रक्रियामा जाने बताउनुभयो। अलिकति टेक्निकल विषय भएको हुनाले चाहिँ त्यहाँ भण्डारण त्यसको सेफ्टी सेक्युरिटीका विषयहरू चाहिँ अन्तर्राष्ट्रिय विषय हो। नेपालमा त्यसको एक्सपर्टिज नभएको हुनाले चाहिँ अलिकति हामीले चाहिँ इन्डियन अयलको पनि सहयोगमा र विदेशी विज्ञहरूको सहयोगमा चाहिँ हामीले डीपीआर कम्प्लिट तयारी गरिसकेका छौँ र त्यो अन्तर्गतको मास्टर प्लान पनि मलाई लाग्छ डी साहबले आजभोलि नै स्वीकृत गरिदिनुहुन्छ र यो हप्ताभित्रमा हामी टेन्डर प्रक्रिया अगाडि बढाउँछौँ र फेरि यो हामीलाई टेन्डरको प्रक्रिया मात्रै ढिलो हो, यो बनाउने प्रक्रिया भनेको धेरै समय लाग्ने होइन। यो अलिकति यो चाहिँ ट्याङ्क फेब्रिकेट गरेर त्यो इन्स्ट्रुमेन्टेसन अटोमेसनको पार्ट हो, त्यो धेरै ठुलो सिभिल बिल्डिङहरू बनाउनु पर्ने स्थिति पनि छैन। बैठकमा विमानस्थल निर्माणसँग रिठेपानी डाँडा कटान, आयल निगमको डिपो सञ्चालन, ल्यान्डफिल साइट, ढल निर्माण लगायतका विषयमा छलफल भएको थियो। फूड सप्लिमेन्टको विषयले अप्ठ्यारो पारेको सरकारवालाहरूले बताएका छन्। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बिहिबारको बैठकमा खाद्य ऐन 2023, औषधि ऐन 2035 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गतका प्रत्यायोजित विधायन साथै आहार पूरक खाद्य पदार्थको नियमनको सम्बन्धमा सरकारवालासँगको छलफलका क्रममा सरकारवालाहरूले फूड सप्लिमेन्टको विषयले अप्ठ्यारो पार्ने गरेको बताएका हुन्। नेपाल औषधि व्यवसायी संघका महासचिव रामचन्द्र शर्माले फूड सप्लिमेन्टको विषयले औषधि व्यवसायीहरू पीडित भएको बताउनुभयो। औषधि व्यवस्था विभागले प्रतिबन्धित भन्ने गरेको भए पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएका तथा खाद्य चिकित्सकहरूको प्रेस्क्रिप्सन अनुसार व्यवसायीले बिक्री वितरण गर्दा पनि कारबाहीको भागीदार हुनु परेको उहाँको भनाइ छ। फूड सप्लिमेन्ट संसारभरको प्रयोग भएको भए पनि नेपालमा भने असहजता भएको पनि शर्माले बताउनुभयो। मुख्य गरी अहिले डाक्टर साहबले भन्नुभयो जस्तो यो स्पेसली यो सप्लिमेन्टको विषयले गर्दाखेरि हामी औषधि व्यवसाय पनि अलिकति पीडित भएको अवस्था छ। त्यो कस्तो पीडा हो भने डाक्टर साहबले प्रिस्क्रिप्सन लेख्नुहुन्छ, यो डाक्टर साहबले लेखेपछि खोज्न चाहिँ बिरामी हामीकै आउनु पर्यो, हाम्रो पसलहरूमा चाहिँ खोज्न आउनुहुन्छ र तर चाहिँ कस्तो भयो भने अहिले यो औषधि चाहिँ के अरे सप्लिमेन्ट औषधिहरू चाहिँ राख्नु पाइँदैन भनेर औषधि व्यवस्था विभागले भनेर र ठाउँ ठाउँमा गएर हाम्रो औषधि व्यवसायीहरूलाई पनि अलि छापा मार्ने, सामान निकालिदिने, सिल गरिदिने यस्तो खालको परिस्थितिहरू पनि अस्ति भर्खर पनि विराटनगरमा भएको अवस्था छ। नेपाल फार्मेसी परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डेले औषधि ऐन र औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीमा टेकेरै औषधि व्यवस्था विभागले कारबाही गर्ने गरेको बताउनुभयो। बेचेकै कारण हामीलाई कारबाही भएको छ, व्यवस्था गरिएको छ। औषधि ऐन 2035 अन्तर्गतको औषधिको निरीक्षण गर्ने नियमावली बनाइएको छ 2040, इन्क्वायरी एन्ड इन्स्पेक्सन रेगुलेसन 2040। त्यसले के भन्छ भन्दाखेरि औषधि एवं औषधिजन्य बाहेकका पदार्थहरू यदि फार्मेसीमा पाइयो भने सोलाई तत्काल हटाउनका लागि निरीक्षणमा गएको निरीक्षकले आदेश गर्न सक्छ र ती सामानहरू हटाउनु पर्ने कर्तव्य हुन्छ। नेपाल चिकित्सक संघका सभापति डाक्टर लोचन कार्कीले चिकित्सकहरूले आवश्यकता अनुसार प्रेस्क्रिप्सन लेख्न पाए पनि सरकारका दुई निकायको फरक कुराले चिकित्सकहरू प्रतिबन्धित भन्ने कि नभन्ने भन्नेमा अन्योलमा रहेको बताउनुभयो। चिकित्सकले गलत तरिकाले लेखे सम्बन्धित निकायले कारबाही गर्न सक्ने पनि कार्कीले बताउनुभयो। उले प्रतिबन्धित भन्ने त्यही उसलाई ट्र्याक लगाइदियो। अब फुडवालाहरूले दिएको छ, अब यहाँ दुईटाको वारको बिचमा अब त्यो प्रतिबन्धित हो कि प्रतिबन्धित होइन भन्ने कुरा चाहिँ दुईटाको बिचमा भयो। डिडिएले मैले दिएको छैन, त्यो भएर त्यो प्रतिबन्धित भनेर भनिदियो। यतातिर फेरि ल्याउने मान्छेले यहाँ के भन्छ नेपाल सरकारकै सम्बन्धित निकायबाट रजिस्टर्ड भएर आएको छ, त्यसकारणले त्यसलाई प्रतिबन्धित भन्ने कि नभन्ने त्यो हामी नै डिलेमामा पर्यो, त्यो कन्फ्लिक्ट दुईटाको कारणले गर्दा भन्ने एउटा एन्सर हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायले खाद्यको अनुगमनलाई व्यवस्थित तरिकाले सुरु गरिएको बताउनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन मार्फत सेवा प्रवाह सुरु गर्न लागेको समेत बताउनुभयो।
क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पशुपतिनाथ मन्दिरमा बुधबार सुनको जलहरी राखिएको छ। मन्दिरमा राष्ट्रपति विद्यादेवी भण्डारीले क्षमा पूजा गरेपछि सुनको जलहरी राखिएको हो। हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल पशुपतिनाथमा 108 किलोको सुनको जलहरी राखिएको छ। तर पशुपतिनाथमा सुनको जलहरी लगाइसकेका बेला सर्वोच्च अदालतले भने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। अचला लोहनीको रिपोर्ट। विवादका बीच पशुपतिनाथमा सुनको जलहरी लगाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकिएको हो। बुधबार भण्डारीले पूजा आराधना गरी पशुपतिनाथको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पहिले रहेको चाँदीको जलहरी जीर्ण भएकाले त्यही चाँदीको जलहरीलाई सुनको आवरणले ढाकेको कोषको भनाइ छ। 108 किलोको सुनको जलहरी राख्ने कार्यका निम्ति 80 करोड रुपियाँ खर्च भएको छ। त्यहाँ 108 ग्रामको सुनको पत्रिका आज सामान्य राष्ट्रपतिज्यूबाट अघि भर्खरै त्यहाँ विधिवत पूजा आजा गरेर त्यसको अनावरण गरिसक्नु भएको छ। तर सरकारको यो कदमको अभियन्ताहरूले भने विरोध गरेका छन्। जलहरी राख्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 2वटा छुट्टा छुट्टै रिट निवेदन दर्ता भएको छ। चाँदीको जलहरीलाई सुनको जलहरीको प्रतिस्थापन गर्ने कार्य संविधान कानूनको मर्म र भावना विपरीत भएको भन्दै संरक्षणविद नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले रिट निवेदन दायर गरेका थिए। रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले बुधबार नै सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले रिट निवेदक र सरकार दुवैलाई छलफलका लागि फागुन 17 गते उपस्थित हुन आदेश दिएको छ। आम सर्वसाधारणको बुझाइमा पनि यो पशुपतिनाथ मन्दिरको महत्त्व संवेदनशील प्राचीन स्मारक संरक्षण ऐनको विपरीत कार्य हो। यो सुनको जलहारी राख्ने त अब पुरातात्विकले चाहिँ हुँदैन भनेको थियो। पहिले चाहिँ तामाकै जलधारी अनि पित्तलको जलधारी राखेर चाहिँ पशुपतिनाथमा आराध्य पशुपतिनाथलाई जलहारी गर्नु भनेर शास्त्रहरूमा लेखेको छ। शास्त्र विपरीत छ सुनको जलहारी भनेको। त्यसैले यसलाई मुद्दा पनि परेछ। कसैले मानेको थिएन तै पनि मान्छेले आफ्नो क्षमता आफ्नो कौशलता बढाउनलाई आफ्नो योग्यता बढाउनलाई हैन नेतागिरी देखाएर यो जबरजस्ती यसरी राखेर आफ्नो चाहिँ मान पदवी मात्रै बढाएको। खासमा शास्त्र सम्बत चाहिँ यो सुनको जलहारी शिवजीलाई चढ्दैन भनेर चाहिँ बताएको छ। तत्कालीन राजा रणबहादुर शाहले पहिलो पटक 1838 सालको श्री पञ्चमीमा तामाको जलहरी स्थापना गरेका थिए। उक्त जलहरी जीर्ण भएपछि तत्कालीन राजा महेन्द्र शाहले चाँदीको जलहरी फेरेका थिए। गत महिना पशुपतिनाथमा पूजा गर्न जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको सुनको जलहरी राख्ने घोषणासँगै पशुपतिनाथको मन्दिरमा सुनको जलहरी राखिएको हो। क्यापिटल समाचारको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। अब बेला र बोली। आज हामीले सर्वसाधारणलाई पशुपतिमा राखिएको सुनको जलहरी बारे के भन्नुहुन्छ भनी सोधेका थियौं। हेरौं सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। हामीलाई चाहिँ राम्रै लाग्छ नि। अब मन्दिरहरू राम्रो रङ रोगन गरेको जलहरी राखेको भने त राम्रै हो नि। अब उसलाई चाहिँ राम्रो गर्छु भन्दा नराम्रो भन्ने कुरो होइन, राम्रो छ, सबै कुरो राम्रो छ। अब राम्रो कुरा चाहिँ हामी चाहिँ मान्दैनौँ। हामीले चढाउन सक्ने पनि होइन है। त्यो कुरामा चाहिँ म चाहिँ त्यति राम्रो मान्दिनँ। तैपनि अब उहाँहरूले चढाउनु भयो होइन मन्दिरमा। पहिला पनि मैले देखेअनुसार चाहिँ महेन्द्र राजाले पनि चढाएको अरे तपाईँको त्यो चाँदीको है, चाँदीको भित्र मन्दिरभित्रै चाँदीको चढाएको भन्ने सुने। त्यो चाहिँ देखाए पनि हो। अब अहिलेको यो सुनको चाहिँ हामीले देखेको पनि छैन है। अलिकति शिवजीलाई नचल्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ खासै हामीलाई चाहिँ त्यति राम्रो मान्यता चाहिँ किताबमा अथवा शास्त्र हेर्दाखेरि देखिँदैन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ यही नै भन्छु है म चाहिँ। सुनको जलहरी लाउनु चाहिँ
भगवान शिवजीलाई अत्यन्त मनपर्ने चिज सुन पनि मानिन्छ। यो सुन को जलरी राख्नु उत्तमै मानिन्छ हजुर। सरकारले लगातार दोस्रो दिन पनि कोरोना भाइरसबाट मृत्यु भएकाको संख्या मिलान गरेको छ। बुधबार एकै दिन 618 जना मृतक थपेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बिहीबार फेरि 82 जना थपेको छ। यो सँगै अहिलेसम्म नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 2767 पुगेको छ। यसअघि नेपाली सेनाले कोरोनाबाट मृत्यु भएकाको सब व्यवस्थापन गरेको तथ्याङ्क र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले राख्ने तथ्याङ्कमा फरक आएकोमा मन्त्रालयले समिति गठन गरी छानबिनपछि नयाँ तथ्याङ्क सार्वजनिक गरेको जनाएको छ। बिहीबार नेपालमा 112 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,73,872 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 882 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,411 जनाको पीसीआर परीक्षण गर्दा 112 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 21,53,636 पुगेको छ। गत 24 घण्टामा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। 24 घण्टामै प्राप्त भएको मृत्यु संख्या भन्दै मन्त्रालयले थप 73 जना समावेश गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 2,767 पुगेको छ। हाल 66 जना क्वारेन्टाइनमा रहेका छन्। गत 24 घण्टामा 84 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,70,223 पुगेको मन्त्रालयले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा बिहीबार भएका 2 खेलमा रानीपोखरी कर्नर टिम आरसीटी र बोइज युनियन क्लब विजयी भएका छन्। सातबाटो स्थित एन्फा कम्प्लेक्समा बिहीबार भएको पहिलो खेलमा रानीपोखरी कर्नर टिम आरसीटीले नयाँ बस्ती युवा क्लबलाई 4-2 गोल अन्तरले पराजित गरेको हो। 10 खेलाडीमा समेत आरसीटी जितसँगै लीगको 5औं स्थानमा उक्लिएको छ। आरसीटीले 7 खेलमा 9 अङ्क जोडेको छ भने नयाँ बस्तीले 7 खेलमा 11 अङ्क जोड्दै 4थो स्थानमा रहेको छ। यस्तै बिहीबार नै भएको अर्को खेलमा बोइज युनियन क्लबले फराकिलो जित निकालेको छ। बोइज युनियनले झम्सीखेल युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै बोइज युनियन लीगको 4थो स्थानमा उक्लिएको छ। बोइज युनियनले 7 खेलमा 11 अङ्क जोडेको छ। झम्सीखेल 7 खेलमा 6 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। लीगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा प्रचण्डवाद पक्ष र जसपाका नेताहरूबीच छलफल। जसपालाई सत्ता सहकार्यको प्रस्तावबारे पार्टीको बैठकमा छलफल गर्ने जसपाको जवाफ। अन्तर्मन्त्रालय समन्वयको अभावमा विकास निर्माणका कामहरू रोक्न नहुने सांसदहरूको सुझाव। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई गति दिन आग्रह। ग्रामीण क्षेत्रको सरकारद्वारा कोरोना भाइरसबाट मृत्यु भएकाको संख्या मिलान। बिहीबार 112 जनामा कोरोना पुष्टि, 84 जना निको हुँदा 1 जनाको मृत्यु। ग्रामीण क्षेत्रको गरिबी निवारणमा पूर्ण जित हात पारेको चिनिया राष्ट्रपति सी जिङपिङको घोषणा। पछिल्लो 8 वर्षमा 10 करोड मानिसलाई गरिबीको रेखाभन्दा माथि ल्याइएको भनाई। र शहीद स्मारक बी डिभिजन लीग अन्तर्गत बिहीबारका खेलमा आरसीटी र बोइज युनियन विजयी। आरसीटीसँग नयाँ बस्ती 4-2 र बोइज युनियनसँग झम्सीखेल 4-0 गोल अन्तरले पराजित। अवस्था क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।